भाइ बहिनीहरूलाई आज अर्को कक्षामा म पुनः स्वागत गर्न चाहन्छु। कक्षा 9 का भाइ बहिनीहरूलाई आज हामी पाठ 2 दोस्रो पाठ यात्रा सुरु गरौँ भन्ने कविताको बारेमा आज हामी चर्चा गर्नेछौँ। आजको हाम्रो पाठ्यवस्तुमा हाम्रो पुस्तक छ, पुस्तकमा कविता छ। हामी सबै भाइ बहिनीहरूलाई सबै थाहा छँदैछ। तपाईहरुलाई आज म लयबद्ध वाचन गराउँछु, कविताको शुद्ध उच्चारण गर्न लगाउँछु, शब्दार्थ भन्न लगाउँछु, लेख्न लगाउँछु र केही शब्दलाई वाक्यमा प्रयोग गर्न लगाउँछु र यसको भावबोध गर्न लगाउँछु। यी 5 वटा विषयमा म आज भाइ बहिनीहरूलाई तपाईहरुलाई म आज चर्चा गर्नेछु। र अब म यात्रा सुरु गरौँ भन्ने कविताको लयबद्ध रूपमा म वाचन गर्न गइरहेको छु। यो कविता गद्य कविता हो भाइ बहिनी हो। यो पद्य कविता जस्तो अन्त्यनुप्रास मिलेको, छन्द मिलेको, मात्रा मिलेको हुँदैन। यसमा गद्य कवितामा गद्य शैली हुन्छ, गद्य लयात्मकता हुन्छ। दुबसु छेत्रीले यो कविता लेख्नु भएको छ। दुर्गा बहादुर सुवेदी, दुबसु छेत्री नेपाली आधुनिक नेपाली कविताको क्षेत्रमा कविता लेख्ने सशक्त कवि हुनुहुन्छ। उहाँका कवितामा देशप्रेम, राष्ट्रिय एकता, मेलमिलाप, शान्ति, सद्भावना, विकास, समृद्धि, मानवता, प्रकृति चिन्तन विभिन्न विषयवस्तुहरू समेटिएको पाइन्छ। यो कवितामा समृद्ध नेपालको निर्माणको लागि यात्रा सुरु गरौँ भन्न खोजिएको छ। कविताको पहिलो अनुच्छेद म तपाईहरुलाई पढेर सुनाउँछु। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्जाउनु पर्दछ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। यो पहिलो कविताको पहिलो अनुच्छेद हो भाइ बहिनी हो। आज म 2वटा अनुच्छेदलाई मात्र यहाँ चर्चा गर्नेछु, पहिलो र दोस्रो अनुच्छेदलाई। पहिलो अनुच्छेद भर्खरै मैले वाचन गरेर भाइ बहिनीहरूलाई सुनाएँ। अब म यसको भाव बोध गराउन जाँदैछु। म यसको तपाईहरुलाई यसको अर्थ भन्दैछु। समयको लामो झरी पछि बल्ल घाम उदाएको छ। लामो झरी पर्नु भनेको लामो वर्षा हुनु हो भाइ बहिनी हो। वर्षा हुनु राम्रो हो, झरी पर्नु राम्रो हो, तर लामो झरी पर्नु पनि नराम्रो हो। यसको अर्थ लामो झरी पर्दाखेरि बाढी पहिरो जान्छ, विनाश गर्छ, त्यसले धेरै दुःख दिन्छ। तर त्यो भन्न खोजिएको होइन भाइ बहिनीहरू। यो कवितामा लामो झरीको अर्थ यो कवितामा नेपालमा योभन्दा अगाडि धेरै आन्दोलनहरू भए, युद्ध भयो, द्वन्द्व पनि भन्छन् त्यसलाई। विभिन्न प्रकारका झैझगडाहरू भए, द्वन्द्वहरू भए हो। त्यसलाई संकेत गर्न खोजेको छ लामो झरी भनेर भाइ बहिनीहरू हो। लामो झरी पछि बल्ल घाम आएको छ। यसको मतलब राम्रो समय आएको छ। अहिले लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, हामीले भने अनुसारको संविधान आएको छ भन्न खोजिएको भाइ बहिनीहरू यो कवितामा। अब बिहान भएको छ। यसको मतलब त्यो झरी, त्यो द्वन्द्व, त्यो लडाईँ, त्यो हटेर अहिले यो देशमा नयाँ बिहानी आएको छ, लोकतन्त्र आएको छ, संहिता आएको छ, हामीहरूले भने अनुसारको व्यवस्था आएको छ, जनताको सुख दुःख सुहाउँदो व्यवस्था आएको छ। त्यसै लोकतन्त्रको सुरु भएको छ। अब हामीहरूले यस्तो यात्रा सुरु गर्नुपर्छ। अब हामी अल्मलिने होइन, हामी देशको समृद्धिको बाटोमा, मार्गमा अगाडि बढ्नुपर्छ। अब हामीले हाम्रो आरोहणको यात्रा सुरु गर्नुपर्छ। आरोहण भनेको अगाडि बढ्नु, आरोहण भनेको चढ्नु हो। अब हामी देश विकासको मार्गमा चढ्नु पर्यो भाइ बहिनीहरू। अब सधैँ देशलाई एउटै अर्थमा राखेर भएन, एउटै ठाउँमा राखेर भएन, उन्नतिको मार्गमा पनि लानु पर्यो भाइ बहिनीहरू। अब आस्थाको टुकी बाल्नुपर्छ, हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ हो भाइ बहिनीहरू। बसन्त भन्दा अगाडि शिशिर हुन्छ।
शिशिर ऋतु हुन्छ, तपाईँहरूलाई थाहा नै छ, त्यो भनेको जाडो, कठिन, चिसो हुन्छ। हो, हामीहरूले पनि त्यस्तो वसन्तको याम पार गऱ्यौँ। यसको मतलब नराम्रो समय, दुःखको समय पनि हामीले, कष्टको समय पनि भोग्यौँ। अब त वसन्त आएको छ, अब लोकतन्त्र आएको छ, देशमा गणतन्त्र आएको छ, परिवर्तन भएको छ। अब हामीले विकासको, समृद्धिको गीत गाउँदै अगाडि बढ्नुपर्छ। गुराँसहरू फुलेका छन्, माला उन्नुपर्छ। मतलब के हो भने भाइ बहिनीहरू, विभिन्न जात जातमा छरिएर बसेका हामी नेपालीहरू छौँ। सबैलाई अब एउटै एकताको मालामा उनेर अगाडि बढ्नुपर्छ, शान्तिको गीत गाउनुपर्छ, सद्भावमा जोड दिनुपर्छ भन्न खोजेको छ भाइ बहिनीहरू यो पहिलो अनुच्छेदमा। दोस्रो अनुच्छेद म वाचन गर्छु भाइ बहिनीहरूलाई। नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, त्यहीँबाट चाल्दै एउटा चालका 3 कोटी पाइला, सह अस्तित्वको यात्रा सुरु गरौँ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। पहेँलपुर धान खलियानमा राखेर माघीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौँ जहाँ, मधेसको पवित्र छठ र त्यही जानकी माटोको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका, त्यहीँबाट गाउँदै बन्धुत्वको गीत उज्यालो यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देउता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहाननिर उभिएर नवनिर्माणको यात्रा सुरु गरौँ। खोज्दै शान्तिका 2 सम्बोधी आँखा, जहाँ हामी लोलाएका थियौँ उडाउँदै शान्तिका सेता परेवाहरू, तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। यो दोस्रो अनुच्छेद हो भाइ बहिनीहरू। यसमा के भनिएको छ भने नेपाली संस्कृति, नेपाली समाजलाई चित्रण गर्न खोजिएको छ भाइ बहिनीहरू। यहाँ सोरठी, रोदी, माघी, छठ, सेलो, लोसार आदि यो सांस्कृतिक पहिचानलाई बिम्बको रूपमा प्रस्तुत गरेर नेपाली समाजको समावेशीकरणको उदाहरण दिएको छ भाइ बहिनीहरू। यहाँ सोरठी भनेको तपाईँहरूलाई थाहा नै छ, गुरुङ मगरहरूको एउटा गीती नाच हो। त्यसै गरी रोदी पनि तपाईँहरूलाई थाहा छ, गुरुङ जातिको एउटा नाच हो, यो चाहिँ एउटा गीत हो। त्यस्तै गरी माघी खाने चलन, माघे सङ्क्रान्तिको दिन चलन, जुन दिन माघी मनाइन्छ, नाचगान गरिन्छ। त्यसपछि सेलो तामाङहरूको गाउने तामाङ भाका हो, भाइ बहिनीहरू सबैलाई थाहा छँदैछ, यो तामाङ शेर्पा जातिको। अनि लोसार पनि उहाँहरूकै चाड भयो, हामीहरू सबैलाई थाहा छ। यसरी यो सबै संस्कृति, चाडपर्व यी सबै हामीहरूले मनाइरहेका छौँ। हाम्रो भूमिमा परापूर्वकालदेखि मनाइँदै आएको छ। हामी विभिन्न जातका छौँ, विभिन्न धर्मका छौँ, विभिन्न भाषाका छौँ, अनि हामी विभिन्न भूगोलमा छरिएर बसेका छौँ। जहाँ जे भए पनि हामी एक छौँ। हामीलाई धार्मिक सांस्कृतिक पहिचानले हामीहरूलाई एक अर्कामा उनेको छ भन्न खोजिएको छ। अब ती नेपाली धार्मिक सांस्कृतिक विविधतालाई हामीहरूले परापूर्वकालदेखि मनाइरहेका छौँ, जसले हामीलाई जीवन्त बनाएको छ, हाम्रो संस्कृतिलाई जोगाएको छ। अनि हामी जहाँ भए पनि समान छौँ, हाम्रा कुनै भेदभाव छैन। हामीहरूले सोरठीको तालमा नाचेका थियौँ, रोदी पनि नाचेका थियौँ, माघी खाएर हामीहरूले छठ पर्व पनि मनाएका थियौँ भाइ बहिनीहरू। छठ पर्व त्यो तराईका भूभागमा, तराईका प्रदेशमा, ती तराईमा बस्ने मानिसहरूले मात्र मनाउने होइन भाइ बहिनीहरू। हिजो आज छठ पर्व पहाडतिरका समुदायले पनि मनाउँछन्, काठमाडौँमा पनि मनाइन्छ, पोखरामा पनि मनाइन्छ भाइ बहिनीहरू। त्यसैले यी सबैले हामीहरूलाई समावेशीताको एउटा उदाहरण दिएको छ भाइ बहिनीहरू, जसले हामी सबैलाई एक अर्कामा मिलेर बाँच्न पनि सिकाएको छ। हामीहरू बन्धुत्वको गीत गाउँदै अगाडि बढ्नुपर्ने कुरा, बन्धुत्व सबै मानिस एउटै दाजुभाइ हुन् भन्ने भावनालाई बन्धुत्वको रूपमा लिएको छ। अनि हामी धार्मिक, सांस्कृतिक, क्षेत्रीय, वर्गीय विभेदलाई अन्त्य गर्दै सहकार्य गर्नुपर्छ। हामीहरूले सहकार्य भनेको सँगै मिलेर काम गर्नुलाई सहकार्य भनिन्छ। हो, यहाँ हामीहरूले त्यही
हाम्रा सांस्कृतिक मूल्य मान्यता परम्परा ती विविधतालाई संरक्षण गर्दै ती संस्कारहरूलाई हामीहरूले जोगाउँदै जीवन्त बनाउँदै एक भएर सहकार्यको लागि अगाडि बढ्नुपर्छ। हामी देश विकासको लागि अगाडि बढ्नुपर्ने कुरामा यो सहकार्यको आवश्यकता छ भन्ने कुरालाई कवितामा आह्वान गरिएको छ। र नवनिर्माण गर्नुपर्छ। अब हामीहरूले नवनिर्माण यो देशलाई अब अग्रगतिमा लानुपर्छ भाइ बहिनीहरू। नवनिर्माण गर्नुपर्छ, यहाँ विकास ल्याउनुपर्छ, परिवर्तन गर्नु छ, समृद्धि ल्याउनु छ। हाम्रो बिचमा भएको विभेदतालाई अन्त्य गरेर हामी नेपालीहरूले विगतका गल्ती कमजोरीहरूलाई हामीहरूले हटाएर नवनिर्माणको लागि लाग्नुपर्छ। यो कवितामा आह्वान गरिएको छ। अब नवनिर्माणको यात्रा गरौँ, सुरु गरौँ भनिएको छ। त्यसैले हामीहरूले सद्भाव, शान्ति, सहअस्तित्व, मूल्य मान्यतालाई भुल्न नहुने कुरा यो कवितामा व्यक्त गरिएको छ भाइ बहिनीहरू। यो पहिलो अनुच्छेद र दोस्रो अनुच्छेदको भाव मैले तपाईँहरूलाई यो भावबोध गराएँ। अब तपाईँहरूले शुद्ध उच्चारण गर्नुपर्ने हुन्छ। शुद्ध उच्चारण तपाईँहरू आफैले कविता वाचन गर्नुहुनेछ। ती शब्दहरूलाई तपाईँहरूले शुद्धसँग उच्चारण गर्न सक्नुहुनेछ। जस्तै आरोहण या आरोहण छ, सोरठी, रोदी, खलियान, यी शब्दहरू छन्। यसलाई तपाईँहरूले आफै उच्चारण गर्न सक्नुहुनेछ। त्यस्ता कठिन शब्दहरू यहाँ छैनन्। अब यो उच्चारण गर्दाखेरि अब तपाईँहरूले अलिकति के ध्यान दिनुपर्छ भने त्यो कवितामा त्यो कसरी कुन ठाउँमा प्रयोग भएको छ त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँ केही शब्दहरूको शब्दार्थ र त्यसलाई म वाक्यमा प्रयोग गर्दैछु भाइ बहिनीहरू। आरोहण यो भनेको माथि चढ्ने काम। हामीहरू सबैलाई थाहा नै छ भाइ बहिनीहरू, यो चढ्ने काम, यसको अर्थ भयो। अब यसलाई हामीहरूले वाक्यमा प्रयोग गर्न सक्छौँ। थुप्रै विदेशीहरू सगरमाथा आरोहण गर्न नेपाल आउँछन्। तपाईहरुले यो आरोहणको अर्थ बुझ्नुभयो, चढ्ने काम, यसको अर्थ, शब्दको अर्थ। र यहाँ मैले आरोहण भन्ने शब्दलाई मैले वाक्यमा प्रयोग गरेको छु। तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। थुप्रै विदेशीहरू सगरमाथा आरोहण गर्न नेपाल आउँछन् भन्ने कुरालाई मैले यहाँ उदाहरण दिएको छु। त्यसैगरी सोरठी, अब तपाईहरुलाई थाहा नै छ यो सोरठी के हो भने गुरुङ मगर जातिहरूको एउटा गीती नाच हो। यहाँ लेख्नु पर्यो गुरुङ मगर जातिको नाच भन्यो भने यसको अर्थ बुझिन्छ सोरठी। अब यसलाई हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। मलाई सोरठी गीत मन पर्छ। यो यहाँ सोरठीलाई मैले प्रयोग गरेको छु, सोरठी। त्यसैगरी अर्को एउटा म शब्द लेख्छु यहाँ म सहमति। सहमति भनेको सहमत हुनु, एउटै मत हुनुलाई सहमत हुनु, एउटै मत हुनु, एउटै मत हुनु, एक हुनु भन्न खोजिएको, एउटै मत हुनु, सहमति। त्यसैले यो एउटै मत हुनु, सहमत हुनु, सहमत हुनु भन्ने बुझिन्छ। उदाहरण छ, म यहाँ उदाहरण पनि लेख्छु। गाउँमा बाटो खन्ने काममा सहमति भएको छ। तपाईहरुले के बुझ्नु पर्यो भने गाउँमा बाटो खन्ने काममा सबैमा सहमति भएको छ, सबै बीच सहमति भएको छ। एक मत हुनुलाई सहमत भनिन्छ। त्यसैले
स्वावलम्बन। स्वावलम्बन भनेको भाइ बहिनीहरू आफैमा भर पर्नु, अरूको भर नपर्नु, आफ्नो काम आफै गर्नु, आफ्नै पौरखमा बाँच्नु भन्ने बुझिन्छ। आफ्नै पौरखमा बाँच्नु, अरूको भर नपर्नु भन्ने बुझिन्छ यो शब्द स्वावलम्बन भन्ने शब्दको अर्थ। त्यसैले हामी नेपालीहरू स्वावलम्बन भएर बाँच्नु पर्दछ। स्वावलम्बन भएर हामी स्वावलम्बी भएर बाँच्नुपर्छ, स्वावलम्बन भएर बाँच्नुपर्छ भनेको छ। त्यस्तै छठ। छठ भन्ने शब्द यहाँ छठ पर्वको कुरा आएको छ। छठ पर्वको अचेल छठ पर्व तराईमा मात्र नभएर पहाडमा पनि मनाउन थालिएको छ। भाइ बहिनीहरू, हिजो आज यो छठ पर्व यहाँ छठ भन्ने शब्द आइसक्यो। त्यसैले यो दिएको शब्दलाई मैले यहाँ वाक्यमा प्रयोग गरेँ। भाइ बहिनीहरू, यसै गरी तपाईहरूले आज यो कविताको अनुच्छेद 1 र 2 को भावार्थ बोध पनि गर्नुभयो। त्यसपछि केही शब्दहरूको अर्थ र त्यसलाई वाक्यमा प्रयोग गर्ने तरिका पनि तपाईहरूले जान्नुभयो। अनि उच्चारण गर्न पनि तपाईहरूले जान्नुभयो। यसरी आज हामीहरूले यो यात्रा सुरु गरौँ कविताको पाठ 2 को पहिलो र दोस्रो अनुच्छेद सिक्यौँ। बाँकी भोलि तेस्रो र चौथो अनुच्छेदको हामी पठनबोध लगायतका क्रियाकलापहरू गर्नेछौँ। तपाईहरूले पनि यात्रा सुरु गरौँ भन्ने कविता पढ्नुहोला र त्यो कविता तपाईँले राम्रोसँग सार्नुहोला। आजलाई यति नै। भोलिको कक्षामा हामी पुनः भेट्नेछौँ। धन्यवाद।